आज हामी कम्प्युटरको डिफिनेसन अनि फिगर कम्प्युटर केही इम्पोर्टेन्सहरू हेर्नेछौँ। वाट इज कम्प्युटर? फुल एक्सप्लेनेसन। कम्प्युटर इज अ इलेक्ट्रोनिक डिभाइस which is accept data as an input, process it and gives information as an output and storage the information for future use. कम्प्युटर भनेको एउटा विद्युतीय उपकरण हो जसले डाटाका रूपमा इनपुटलाई लिन्छ, प्रोसेस गरेर आउटपुट दिन्छ र फ्युचर युजका लागि स्टोर गरेर राख्छ, त्यसलाई नै कम्प्युटर भनिन्छ। हामीले फिगर देख्न सक्छौँ। फिगरमा दिएको छ कन्ट्रोल युनिट, अर्थमेटिक एन्ड लजिकल युनिट, मेन मेमोरी, इनपुट आउटपुटमा एरोमा ध्यान दिनुपर्छ। एक्जिलरी स्टोरेजलाई हामी सेकेन्डरी मेमोरी पनि भन्न सक्छौँ। फिगरमा रहेको छ कम्प्युटर। अनि कम्प्युटरका केही इम्पोर्टेन्सहरू रहेका छन्। डाटा, इन्फर्मेसन, युजर, हार्डवेयर, सफ्टवेयर। हामीलाई कम्प्युटरमा यी डाटा इन्फर्मेसन नभई नहुने कुराहरू हुन् र त्यसैले हामीले यिनीहरूको डिफिनेसन पनि हेर्नेछौँ। डाटा भन्नाले के बुझिन्छ भने कलेक्सन अफ नम्बर, अल्फाबेट एन्ड स्पेसल सिम्बोल। कलेक्सन अफ नम्बर हो। यसलाई अल्फाबेट एन्ड स्पेसली सिम्बोलका रूपमा बुझ्न सक्छौँ। अनि इन्फर्मेसन भन्नाले के बुझिन्छ भने इन्फर्मेसन इज अ कलेक्सन अफ डाटा हो। अनि युजर इज अ पर्सनल हुज युटिलाइज अ कम्प्युटर अर नेटवर्कको सर्भिस। कम्प्युटर भन्नाले प्रयोगकर्तालाई नै युजर भनिन्छ। हार्डवेयर इज अ फिजिकल पार्ट कम्प्युटर द्याट काउजेज प्रोसेसिङ अफ डाटा। हातले छुन नसकिने, आँखाले देख्न सकिने कम्प्युटरका सम्पूर्ण पाठ पूर्जालाई नै हार्डवेयर भनिन्छ। सफ्टवेयर इज अ सेट अफ इन्स्ट्रक्सन द्याट अ कम्प्युटर एक्ज्याक्टली व्हाट डु यु डु। सफ्टवेयर इज अ सेट अफ निर्देशन दिने समूहको निर्देशनलाई नै सफ्टवेयर भनिन्छ। आजलाई यति हेर्नेछौँ। भोलि कम्प्युटर जेनेरेसन फर्स्ट कि फिफ्थ जेनेरेसनमा हेर्नेछौँ।